नयाँ पार्टी विचारले नयाँ छैन, विचारमा केही पनि छैन, चित्र प्रतिस्पर्धामा चित्रकलाको प्रतिस्पर्धात्मक चित्रकलामा प्रतिस्पर्धा गर्न उनीहरू आएका छन्, क्यानभास खाली छ। खोइ त तिमीहरूको चित्रभन्दा यी पुराना चित्रको कुरा छोड्दिउँ, हामीले नयाँ चित्र बनाउँछौँ। के बनाउँछ थाहा छैन, नयाँ चित्र बनाउँछौँ, क्यानभास खाली छ। उनीहरूका प्रतिबद्धताहरू त्यस्तै हुन्, यी सबैका यी थोत्रा चित्रहरूभन्दा, यी पुराना चित्रकारहरूभन्दा, यिनीहरूको चित्र शैलीभन्दा हाम्रो नयाँ हुनेछ। के हुन्छ त बाबु नानुहरू तिमीहरूको, त्यो त बनाएपछि हेर्नुहोला पछि, अहिले हामीलाई भोट दिनुहोस्। हामी यी पुराना जस्तो होइन, क्यानभास यत्तिकै खाली राख्या होइन, हामीले नजानेर होइन, यहाँ नबनाएको हो भनिदिनलाई त गुलिया मिठा उल्टा पाल्टा कुराहरू गर्छन्। केही पनि छैन, क्यानभास मात्रै। नयाँहरू हाम्रो चित्र हेरेर रङ कसरी प्रयोग गरिन्छ, रङ संयोजन कसरी हुन्छ हेर्न खोज्दैछन्। अनि उनीहरूले हामी सोच्छौँ चित्र कस्तो लागिराखेको छ भने, चित्र ठिक छैन, तर उनीहरू चित्र हेरिराखेका हुँदैन, यो कसरी बनाइँदो रहेछ, कसरी गरिँदो रहेछ, यो त्यही सिक्न खोजेका छन् उनीहरू, तर हाउभाउ बेग्लै ढङ्गले गर्छन्।